आउँदो मङ्सिर अठाइस गतेबाट सरकारले हिउँदे अधिवेशन बोलाएपछि विभिन्न टेका टिप्पणी शुरू भएका छन् सरकारले हिउँदे अधिवेशन बोलाउने निर्णय गरेकै दिन अमेरिकामा रहेको एसी एमसिसीको बैठक बसेर नेपालको एजेन्डा समेत उठाएपछि अब यो अधिवेशन कतै एमसिसी पारित गर्ने हो कि भन्ने जिज्ञासा उत्पन्न भएको छ एमसिसीको विषयलाई लिएर लामो समयदेखि नेपालका राजनैतिक दलमा विभिन्न प्रकारका टिप्पणीहरू आइरहेका छन् कतिपय दलले यसलाई पारित गर्नुपर्ने भन्दै आएका छन् भने कतिपयले भने यथास्थितिमा बिना पारित गर्न नहुने बताउँदै आएका छन् अझै अहिले त सरकार सञ्चालन गरिरहेको गठबन्धनभित्र नै दुई धार देखिएसँगै कतै एमसिसीले गठबन्धन त टुटाउने होइन भन्ने प्रश्न उब्जिएको छ तर गठबन्धनमा आबद्ध भएका दलका नेताले भने एमसिसी सहमतिमै पारित हुने दावी गर्छन् गठबन्धनमा आबद्ध माओवादी केन्द्रले सुरुदेखि नै यसको विरोध गर्दै आएको थियो तर गठबन्धनमा आबद्ध भइसकेपछि माओवादीले राजनैतिक दलको सहमति र संशोधनपछि पारित गर्ने धारणा आएको छ माओवादीका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले एमसिसी राजनैतिक सहमतिबाटै पारित हुने भएकाले यसले गठबन्धनमा असर नपर्ने दावी गर्छन् माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने एमसिसी राष्ट्रिय स्वाधीनतासँग जोडिएकाले गठबन्धनमा मात्र नभई अन्य राजनीतिक दलको सहमतिको आधारमा मात्र अघि बढ्ने बताउँछन् उनले गठबन्धनभित्र नै छलफल नगरी एमसिसी प्रस्ताव आएमा मुलुकको अस्मितामाथि नै दाग लाग्ने दावी गर्छन् अहिले त त गभर्मेन्ट गभर्मेन्ट छ पहिलो कुरा कुनै पनि विधेयकहरूको सन्दर्भमा कुनै पनि प्रस्तावहरूको सन्दर्भमा आपसी सहमतिबाटै ल्याउनु पर्ने विषय हो दोस्रो कुरा एमसिसीको प्रश्न भन्नु भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो त्यो मुद्दामा केवल गठबन्धनमा रहेका दलहरूको बिचमा मात्र नभइकन चाहिँ मुलुकमा विद्यमान रूपमा रहेका सबै राजनीतिक शक्तिहरूको बिचमा आपसी सहमतिको आधारमा अगाडि बढ्नुपर्ने कुरा हो उता सरकारको नेतृत्व गरेको काङ्ग्रेसले पनि एमसिसीलाई हुबहु पारित गर्नुपर्ने धारणा राख्दै आएको छ तर गठबन्धनभित्र मता नै मतान्तर हुँदा काङ्ग्रेसले पनि एमसिसीलाई अगाडि बढाउन सकेको छैन नेपाली काङ्ग्रेसका नेता डाक्टर रामचरण महतले एमसिसी मुलुककै हितमा भएकोले पारित गराएरै छान्ने बताउँछन् उनले अहिलेसम्म भएका सबै सरकारले एमसिसीका लागि अमेरिकासँग वार्ता गरेकाले सबैको सहमति हुने दावी गर्छन् जुन जुन पार्टी सरकारको नेतृत्वमा छ अहिलेसम्म एमसीसी uh, को सहयोग को प्रारंभ के प्रारंभ को काल देखि जो जो सरकार हरू सरकार को नेतृत्व में प्रत्येक सरकार ने चाहे कांग्रेस को नेतृत्व को होस् चाहे एमएलए को नेतृत्व होस् चाहे माओवादी को नेतृत्व होस् प्रत्येक सरकार ने चाहे एमसीसी को सहयोग को अमेरिका संग चाहिए धरें लेखापढ़ी वार्ता समझौता को लगी चाहे अगड़ी बढ़ा उता माओवादी केन्द्रले एमसिसीलाई यथास्थितिमा पारित गराउन नदिने अडान राख्नु र यता काङ्ग्रेसले एमसिसी पारित गराएरै छाड्ने अडान लेख्दा कतै गठबन्धन यही एमसिसीको कारणले टुट्ने पो हो कि भन्ने आशंका पैदा भएको छ